नमस्ते सम्पूर्ण हाम्रा प्यारा साथीहरु जुन नयाँ बिगिनर हुनुहुन्छ उहाँहरूलाई एकदमै स्वागत गर्न चाहन्छु है। जति पनि नयाँ हुनुहुन्छ हाम्रा यस प्यारो लेसनमा आज हामी किबोर्ड यो प्यानो र हार्मोनियमको सिमिलर कुराहरू चाहिँ हामी बहस गर्छौँ र कसरी बजाउन सकिन्छ हामीले भनेर है। पहिला अब यो हामी नोटहरूलाई जान्दछौँ, यो किबोर्ड कीहरूलाई चाहिँ तपाईँले दिनु सक्नुहुन्छ। यसमा एक दो एक दुई तिन एक दुई एक दुई तिन टोटल पाँचवटा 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 गरेर छुट्याइरहेको छ र तल चाहिँ सातवटा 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 गरेर छुट्याइरहेको छ है। यहाँदेखि यहाँसम्म सातवटा सात पाँच बाह्रवटा टोटल हाम्रो चाहिँ बाह्रवटा हुन्छ है। हेर्नु है, वान टू थ्री फोर फाइभ सिक्स सेभेन एट नाइन टेन इलेभेन टुवेल्भ है, बाह्रवटा है बाह्रवटा है। अब हामीलाई बाह्रवटा मध्येमा के के हुन्छ त भन्नेमा पहिला हामी सातवटा हुन्छ र तीव्र सा रे गा मा पा द नि सा तपाईँको सातवटा चाहिँ शुद्ध स्वर हुन्छ। यो चाहिँ शुद्ध स्वर शुद्ध स्वर। अब त्यसपछि तपाईँको चारवटा कोमल स्वर हुन्छ है, चारवटा कोमल स्वर चाहिँ के हो त भन्दाखेरि यो सबै अहिले जुन तपाईँलाई देखाएँ यो माथिको सारेगामा पादनी छ, यो चाहिँ शुद्ध स्वर है। यो शुद्ध स्वर हो भने अब कोमल स्वर चाहिँ के कुन कतिवटा हो भने चारवटा चाहिँ अनि यो ध अनि यो नि रे ग ध नि चाहिँ तपाईँको शुद्ध स्वर मतलब कोमल स्वर है। रे ग ध नि र अब एउटा चाहिँ जुन स्वर चाहिँ कुनैमा पनि म्याच हुँदैन, कुनै पनि प्रकारले चेन हुँदैन, त्यो हो तीव्रमा है। तीव्रमा जुन चाहिँ यो तीव्रमा, यो पनि मा हो यो पनि म, यो शुद्ध म यो तीव्र म है। तीव्रम यसरी हामीले बुझ्न सकिन्छौँ। सातवटा शुद्ध स्वर, चारवटा कोमल स्वर र एउटा तीव्रमा भएर चाहिँ टोटल एउटा सप्तक बन्छ है। सप्तक अब सप्तक भन्नाले अब यहाँ फेरि सप्तक तिन सप्तक छ, मध्य सप्तक मध्यम सप्तक र तार सप्तक हुन्छ है। अब तपाईँको यो जुन यसबाट चाहिँ तपाईँको लो नोटहरू निस्किन्छ, जुन दबिएर निक्लिने स्वरलाई चाहिँ हामीले यस यो जुन अगाडिको एक नम्बरको है यो फर्स्टको अनि बिचको अनि लास्टको तिनवटा सप्तक हुन्छ जम्मा है। हार्मोनियममा प्यानोमा जुनै पनि तपाईँले यो कुराहरूलाई चाहिँ ध्यान दिनुपर्ने हुन्छ म
मध्य सप्तक, मध्यम सप्तक र तीव्र सप्तक, है तिनवटा सप्तक भनेर चाहिँ यो तपाईँको किबोर्डहरू थपिँदै, जति थपिँदै गए पनि आखिर त्यो गणित नै एउटै हो है। अब यो अब हामीले स्वरको बारेमा जान्यौँ, अब यसलाई कसरी प्र्याक्टिस गर्ने त है, कसरी प्र्याक्टिस गर्ने हामीले सारेगामा पादनिस कसरी प्र्याक्टिस गर्ने भन्ने विषयमा अब आज हामी यति मात्र सिक्छौँ है। फर्स्ट अफ अल त अब हामीले शुद्ध स्वरबाट सिक्नु पऱ्यो है, स स स रे ग म प द नि स स नि द प म ग रे स है, स स रे रे ग ग म म प प द द नि नि स स स स रे नि द द प प म म ग ग रे रे स स सरे ग रे ग म ग म प म प द प द नि द नि स स नि द नि द प द प म प म ग म ग रे ग रे स। अब यसलाई पनि गरेर हामीले गर्न सकिन्छ है, अब चाहिँ अब फोर्थमा जान्छौँ, स रे ग म रे ग म प ग म प द नि प द नि स स नि द ब नि द प म ध प म ग रे म ग रे स। अब काउन्टिङमा पनि गर्न सकिन्छ यसरी, वान टू थ्री फोर, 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 वान टू थ्री फोर है, यो चाहिँ इजी भयो। अब जुन यो यसलाई चाहिँ हामीले यसरी वान टू थ्री फोर फाइभ, यो फिङ्गरलाई पनि हामीले यसरी है वान टू थ्री फोर फाइभ, यो भयो तपाईँको प्यानो बजाउने, यो चाहिँ हार्मोनियम, जुन तपाईँले हार्मोनियम बजाउनुहुन्छ यो चाहिँ प्यानो बजाउने, यो चाहिँ हार्मोनियम बजाउने, यो चाहिँ यसलाई यसरी चाहिँ हार्मोनियम बजाउन सकिन्छ हामीले। अब हार्मोनियमलाई यसरी बजाउन सकिन्छ भने अब हामीले प्यानो, अब प्यानोलाई पनि बजाउन सिक्नु पऱ्यो है। प्यानोलाई चाहिँ हामीले जुन तलको यो फाइभ फिङ्गर हुन्छ है दुइटा हातको, प्यानोको चाहिँ लेफ्ट ह्यान्डको चाहिँ यो वान टू थ्री फोर फाइभ हुन्छ, र राइट ह्यान्डको चाहिँ वान टू थ्री फोर फाइभ हुन्छ है। जुन यो फिङ्गरहरू चाहिँ हामीले अब वान टू थ्री फोर फाइभ, वान टू थ्री फोर फाइभ सिक्स सेभेन एट, यसरी हामीले जुन लेफ्ट ह्यान्डलाई चलाउनु पऱ्यो भने, अनि जुन प्यानो बजाउँदै राख्नुपर्ने चाहिँ हामीले खास अलिक हल्का मुनि चाहिँ बल, कुनै बल राखेको फिलिङ गर्ने यसरी है मजाले सबै। अब यसरी वान टू थ्री फोर फाइभ, वान टू थ्री फोर फाइभ, यसरी पनि प्र्याक्टिस गर्न सक्छ हामीले है। अब वान टू थ्री फोर फाइभ सिक्स सेभेन एट, वान टू थ्री फोर फाइभ सिक्स सेभेन एट, प्यानो र हार्मोनियममा चाहिँ के डिफ्रेन्स छ भने, तपाईँको हार्मोनियममा यसरी तपाईँले मजाले उठाएर गर्न सक्नुहुन्छ, तर प्यानोमा चाहिँ एकदमै सडेर अब तपाईँको प्यानोमा चाहिँ एउटा हातले मजाले यसरी नै मजाले नै तपाईँ अब सी माइनर बजाउँदै हुनुहुन्छ भने है, सी साफ बनाउँदै हुनुहुन्छ भने एफ मेजर साफ, एफ माइनर साफ बनाउनु यसरी बनाउनु सक्नुहुन्छ, र यो जी मेजर, जी माइनर अनि यो जी मेजर यसरी बनाउनु पर्ने हुन्छ। तर अब हामीले प्यानोमा चाहिँ यसरी पनि, सरी हार्मोनियममा चाहिँ यसरी पनि बजाउनु सकिन्छ यसरी, यो चाहिँ
किबोर्ड र पियानोमा अलिकति डिफ्रेन्ट चाहिँ हुन्छ है तपाईँहरूले बुझ्नुपर्ने कुरा चाहिँ।